नानीले अब क्वेसन नै नपढाए जस्तो लाग्यो मलाई हैन फाइन अ पोजिटिभ भनेको छ त्यो नेगेटिभ निकालिदिएछ ठीक छ नेगेटिभ निकालिदिएछ त्यो गर्नु भएन त्यो क्वेसन नै नपढिकन चाहिँ आन्सर दिनु भएन अनि अर्को कुरो के भन्दाखेरि अनि अर्को ग्रुपले के गरेछ भन्दाखेरि एउटा ग्रुप छ हैन उले चाहिँ के त भन्दाखेरि रेडियनमा चेन्ज गरेन है त्यो पनि मिस्टेक भयो ठीक छ यो कुरा चाहिँ एकदम ख्याल गर्नुस् अनि करेक्ट टु 3 डेसिमल प्लेसेस भनेपछि के त भन्दाखेरि हामीले लेख्दाखेरि पोइन्ट पछि भनौँ न 4 वटा डेसिमल चाहिँ हामीले लेख्नुपर्छ भनेको थियो कसैले 4-5 वटा लेखेको छ हैन अब मन लागिरहेको छ ठिकै छ त्यो रङ होइन तर के त भन्दाखेरि आफूलाई नि त्यो के त भन्दा टाइम गयो नि त्यो भन्नु खोज्या टाइम कन्ज्युम भयो भन्नु खोज्या है यो फर्स्ट क्वेसनको भयो यो एकदम यो माइन्डमा राख्नुहोस् है यो यस्तो मिस्टेक चाहिँ नगर्नुहोस् अनि अर्को कुरो के त भन्दाखेरि यो ड्रब्याक चाहिँ कसैले पनि लेखेको छैन है एक दुईजनाले लेखेको छ है त्यसको ड्रब्याक्स भनेको त्यसको लिमिटेसन हो सो लिमिटेसनहरू के हो भन्ने कुरा मैले लेखेको छु है जस्तै रुट जम्पिङ भयो अनि त्यसपछि आएर डिभिजल बाई 0 हैन अनि असिलेसन नियर के त भन्दाखेरि लोकल ल के त लोकल मिनिमा र लोकल म्याक्सिमामा हुन्छ भनेर बनाएको थियो त्यसको फिगरहरू पनि बनाएको छौँ है अनि अर्को के त भन्दाखेरि यो युजिङ न्युटन एप्सन मेथड इभ्यालुएट हैन के भनेको थिएँ मैले क्युबिक रुट हैन त्यसो सोधेको थियो 24 को निकाल भनेको छु त्यो त के त भन्दाखेरि हामीले यो क्याल्कुलेटरबाट निकाल्न सकिन्छ नि हैन र क्याल्कुलेटरबाट निकाल्यो भने एउटा आन्सर आउँछ नि अब कसैले के भनेको छ यो क्वेसन नै रङ भनेर लेखेको छ आई डोन्ट नो व्हाई भनौँ उनीहरूले किन क्वेसन रङ भने मलाई थाहा छैन है यो क्वेसन कसरी गर्ने भन्दाखेरि सुन्नुहोस् है यो क्वेसन गर्नलाई हामीलाई चाहिँ के त भन्दाखेरि यसको चाहिँ क्युबिक रुट निकाल भनेको x को भ्यालु निकाल भनेको सो x इक्वल्स है यहाँ मसँग बोर्ड छैन मैले अहिले मुखले भनिरहेको छु अनि चाहिँ एकदम कन्सियस भएर सुन्नुहोस् यसमा के गर्ने भन्दाखेरि x इक्वल्स क्युबिक रुट अन्डर के त भन्दाखेरि 24 भनेर लेख्ने हो अनि त्यसलाई के गर्ने त्यसलाई चाहिँ के त भन्दाखेरि बोथ साइड के त भन्दाखेरि क्युबिकले के त मल्टिप्लाई गरिदिने हो भनेपछि के त भन्दाखेरि x क्युब हुने भयो x क्युब इक्वल्स 24 हुने भयो क्या x क्युब इक्वल्स 24 हैन त्यसपछि आएर x क्युब माइनस 24 इक्वल्स 0 गर्न पाइन्छ कि पाइँदैन भनेपछि एउटा फङ्सन आयो नि भनेपछि यो भनेको त x क्युब माइनस 24 इक्वल्स 0 भयो क्या हो एउटा फङ्सन आयो है हो यसरी गर्ने हो ठिक छ यो धेरै जस्तोले गरेको छैन कुरा बुझ्नुभयो हो यस्तो खालको कहिलेकाहीँ के त भन्दाखेरि स्क्वायर रुट अफ 5 भनेर सोध्ला हैन यस्तो खालको क्वेसनहरु आउन सक्छ भन्न खोज्या है अनि अर्को चाहिँ के त भन्दाखेरि यो नम्बर 2 मा के गर्ने भन्दाखेरि y इक्वल्स fx भनेको छ त्यसको डाटाहरु दिया हो यो त सबैले गरेको छ यो प्राइजेसले गरेको छ फर्मुला लेखेको छ फर्मुला लेखेपछि आन्सर आउँछ आन्सरमा कसैको के आछ कसैको के आएर भनौं न अर्को डिफरेन्ट आइरा छ तर यसको आन्सर भनेको 133.875 हो हैन कसैले चाहिँ के त 100 लेखेको छ हैन त्यस्तो लेख्यो भने यसको आन्सर चाहिँ के त भन्नाले क्याल्कुलेसन मिस्टेक भयो हो यसको लागि चाहिँ 2 मार्क्समा भनिहाल्नु मैले 2 मार्क्स काटेको छु कसैलाई 1 मार्क्स काटेको छु है भनेपछि यो प्राइजले मिलाछ अनि अर्को छ यो भनौं न यो के यो कुनको क्वेशन हो त इफ p इज पुल रिक्वायर्ड टु लिफ्ट अब यो कुन चाहिँ क्वेशन हो भन्दाखेरि यो भनेको हाम्रो यो कर्व फिटिङ हो सो यो पनि धेरै जसले गरेको छ है यसमा के त भन्दाखेरि यो p र w भनेको छ यसमा m र c को भ्यालु निकाल्ने हो m र c को भ्यालु निकालेपछि के त भन्दाखेरि हामी यो गर्न सकिन्छ यो भनेको y इक्वल्स ax प्लस b भने जस्तै भयो हैन त्यसपछि आएर अनि when के त भन्दाखेरि यो भनौं न w को भ्यालु हैन w को भ्यालु भनेको यो भनेको x भयो यो w भ्यालु 120 भयो भने कति हुन्छ भन्दाखेरि m र c को भ्यालु निकाले हुन्छ त्यसलाई मल्टिप्लाई गरिदिने हो है अनि अर्को छ यहाँ गसेन 3 पोइन्ट फर्मुला भनेको छ है यसमा पनि अब धेरै जसो अब यो एटेम्पै गरेको छैन कसैले गरेको छ मिलाएको पनि छ यसमा गसेन 3 पोइन्ट फर्मुला है यो 3 पोइन्ट फर्मुलामा अब कसरी गर्ने भन्दाखेरि यसमा हेर्नुस् है -1 देखि 1 सम्म छैन सो यसलाई चाहिँ ट्रान्सफर्म गर्नु पर्यो हैन त्यो ट्रान्सफर्म गर्नु पर्यो अनि त्यसको चाहिँ के त भन्दाखेरि सर्टन भनौं न भ्यालुजहरु है यसको चाहिँ वेटेज र एब्सिसा छ हो त्यो भ्यालुलाई राखेर गर्नु पर्यो ल यो पनि गरेछ हो अब यसमा आएर मलाई चाहिँ धेरैलाई क्वेशन गर्नु मन लाग्यो है यो डिराइभ गर्ने कुरा म गर्दिन डिराइभ त अब कसैले गरेछ हैन धेरै जस्तोले गरेछ छैन
अब यसमा सिम्पसन्स 1/3 बाट चाहिँ यसलाई निकाल भन्ने हो टेकिङ n = 6 भनेको छ है मैले अस्ति पनि भनेको थिएँ तपाईँलाई चाहिँ के त भन्दाखेरि यसमा क्याल्कुलेटमा चाहिँ हामीले राख्दाखेरि हेर्नुहोस् है यसमा h को भ्यालु के हुन्छ 1/6 1/6 भनेको 0.1666667 हो नि हो क्या हो त्यो चाहिँ म्यानुअली नराख्नुहोस् क्या म्यानुअली राख्यो भने लास्टमा चाहिँ के त भन्दाखेरि 2 आउँदैन क्या यो जुन छ नि 2 आउँदैन किन भन्दाखेरि यसमा हेर्नु त 1 त्यसपछि हेर 1.16667 हुन्छ त्यसरी जाँदै गएर लास्टमा के त 2 हुनुपर्ने हो नि त्यो 2 भइरहेको छैन क्या हो त्यो नहुनु भनेको के त भन्दाखेरि हाम्रो एरर हो सो हामीले यसलाई के गर्नु पर्यो भन्दाखेरि क्याल्कुलेटरमा जुन चाहिँ मसँग यहाँ क्याल्कुलेटर पनि छ यसमा हामीले भनौँ न फर्स्टमा त यसलाई के त रेडियनमा चेन्ज गर्नु पर्यो हो अनि के हामीले मोडमा गएर 7 मा जानु पर्यो एफएक्स भनेको हाम्रो के छ भन्दाखेरि फङ्सन हाम्रो के थियो फङ्सन भनेको ex e को पावर x sin x है अनि फङ्सन भनेको e को पावर होइन e को पावर अल्फा x डिभाइडेड बाई के त sin x sin अल्फा x इक्वल्स gx छैन स्टार्टिङ के त हाम्रो 1 हो एन्डिङ भनेको हाम्रो 2 हो ठीक छ हो यहाँ चाहिँ स्टेपमा के त भन्दाखेरि हाम्रो 0.1 के त भन्दाखेरि 0.166 राख्ने होइन यहाँ चाहिँ 1 डिभाइडेड बाई 6 भनेर राख्नुहोस् इक्वल्स गर्नुहोस् अनि चेक गर्नुहोस् यो लास्टमा चाहिँ 2 छ कि छैन 2 आछ नि हो यो चेक गर्नु पर्यो क्या कसैले के रहेछ यसलाई निकालेर यो 1.6 सम्म राखिदिया 1.8 सम्म राखिदिएको छ कसैको के त भन्दा 1.9 भनेर आइरहेछ यो कुन केसमा हुन्छ भन्दाखेरि हामीले यहाँ हेर्नुहोस् है 1 राखेछ 2 राखेछ यहाँ चाहिँ 0.1667 यति राखिदिएको छ इक्वल्स हेर्नु त हरायो नि छैन नि हो कि होइन हो यस्तो कुराहरू चाहिँ एकदम कन्सियस हुनुहोस् क्या यो सिम्पल क्वेसनलाई पनि के त भन्दाखेरि तपाईँहरू फेल हुने कारण नै यही हो यस्तो गर्यो भने तपाईँको 0 आउँछ भन्नाले के त भन्दाखेरि मार्किङ चाहिँ भनौँ न यसमा 8 दिएको छ या 4 दिएको छ या 7 दिएको छ भने भनौँ न मार्क्स चाहिँ के त भन्दा तपाईँलाई चाहिँ 0 भनेर दिन्छ है भनेको के त भन्दाखेरि तपाईँलाई चाहिँ सिङ्गल पोइन्टै निकाल्न सकेको छैन भन्ने कुरा बुझिन्छ ठिक छ अरू क्वेसनमा खासै केही भन्नुपर्ने त छैन होइन डु लिटल भन्ने छ एक दुईजनाले अब भनौँ न डु लिटल भन्ने छ है डु लिटल नगरिकन कसैले क्राउड गरेको छ है त्यो गर्नु भएन डु लिटलमा के हुन्छ डु लिटलमा युनिट अपर ट्रायङ्गुलर म्याट्रिक्स हुन्छ हैन त्यो चाहिँ सम्झिनु पर्यो अब आइजेन भ्यालु भेक्टर निकालेकै छ त्यसमा धेरै जानले गरेको छ आइजेन भ्यालु चाहिँ है अनि कसै एकजना को बस्नुस् है उसले चाहिँ यो आइजेन भेक्टर निकाल्दाखेरि के त भन्दाखेरि 13 पोइन्ट अनि 2 पोइन्ट यसरी लेखेको छ कि आइजेन भ्यालु इज के त भन्दाखेरि जहिले पनि त्यो भेक्टर चाहिँ है भेक्टर चाहिँ लेस देन 1 हुन्छ लेस देन अर इक्वल्स टु 1 हुन्छ है त्यहाँ 1 1 1 आउन सक्छ तर हामीले लास्ट निकाल्दाखेरि कहिले पनि 1 1 1 हुँदैन है त्यो पनि त्यस्तो पनि गरिरहेछ अनि कसैले आन्सर लेख्दाखेरि के त भन्दा आइजेन भेक्टर इक्वल्स भनेर लेखेको छ अनि आइजेन भ्यालु भनेर लेखेकै छैन है क्वेसन सोधे के त भन्नाले आइजेन भ्यालु र भेक्टर सोध्या हो अनि अर्को यो क्वेसन छ यो चाहिँ के त भन्दाखेरि आरके4 सोध्या हो यति नै हो यसमा चाहिँ मैले भन्नु प्रब्लमहरु मेन कुरा के त भन्दाखेरि तपाईहरुले यो न्यूमेरिकल मेथडमा चाहिँ रेडियनमा चेन्ज कन्भर्ट गर्नु पर्यो भन्न खोज्या हो अनि करेक्ट टु 4 डेसिमल 5 डेसिमल भन्यो नि त्यो अनुसारको मिलाउनु पर्यो क्याल्कुलेटरमा मिलाउनु पर्यो भन्न खोज्या हो है खासै न्यूमेरिकल मेथड गाह्रो चाहिँ होइन तपाईको चाहिँ के त भन्दाखेरि यो पढ्दाखेरि टाइमले नभ्याएको हुन सक्छ या टाइम नपाएको हुन सक्छ एउटा क्वेशन मैले सोधेको थिएँ तपाईहरुलाई चाहिँ ब्र्याकेटिङ र ओपन एन्ड मेथड भनेर मलाई कसरी भन्न सकिन्छ यो ब्र्याकेटिङ मेथड भने के होला त ल या भनौँ यसमा चाहिँ कुन कुन पर्छ त भनेपछि त्यसमा त्यसले कसरी काम गर्छ भन्ने कुरा त तपाईले बुझ्नु पर्यो है जस्तै भनौँ न ओपन एन्ड मेथडमा कस्तो हुन्छ इनिशियल केस कसरी लिनुपर्छ अनि मैले एउटा कुरा पनि भनेको थिएँ बाइसेक्सन र के त भन्दाखेरि रेगुलर फल्सी चाहिँ गर्दाखेरि या भनौँ न फिक्स के फल्स पोजिसन गर्दाखेरि हाम्रो भनौँ त्यो चाहिँ 12-15 स्टेपमा आउँछ अझै त्यसलाई चाहिँ के त भन्दाखेरि एकदम भनौँ न सर्टमा चाहिँ आन्सर भनौँ न 6 स्टेपमा आन्सर निकाल्न कसरी गर्ने भन्ने कुरा पनि मैले सिकाएको होला है छ मैले भनेको छु जस्तै मलाई चाहिँ के त भन्दाखेरि आन्सर चाहिँ भनौँ न मलाई 1.782 छ भने
1.78 ऱ्यान्डमली जेसुकै होस् आन्सर होइन त्यो छ भने मैले के त भन्दाखेरि 1.7 छ भने मैले 1 र 2 मैले चाहिँ के त भन्दाखेरि इन्टरभल भयो हो। अब त्यो बाहेक मैले के त भन्दाखेरि अर्को इन्टरभल पनि लिन सकिन्छ। जस्तै 1 र 2 लियो भने मेरो चाहिँ 15 स्टेप पुग्छ अरे। अब त्यसलाई चाहिँ कम गर्नलाई के गर्ने त? आइडिया त्यही केही छ? जस्तो अस्तिको मैले क्वेसन गर्दाखेरि बाइसेक्सनै सोधेको थियो, भनौँ न यो सबैको 12 स्टेप या 13 स्टेपमा आएको छ, त्यो रङ होइन, राइटै हो। मैले भने के त भन्दा त्यसले टाइम धेरै बढी खाइयो नि। एउटा हामीले म्यानुअल पनि गर्नुपर्छ भन्ने छ होइन। त्यसपछि आएर हामीले चाहिँ के त भन्दाखेरि यसलाई अनि प्रोसेस वाइज गर्दाखेरि त्यसको त टाइम त धेरै लाग्यो होइन, 12 मिनट 15 मिनट लाग्यो भने त्यसलाई कम गर्न सकिन्छ कि सकिँदैन भन्न खोजेको के? कुनै मेथड छ अरू? ल सुन्नुहोस् है, यस्तो यसलाई चाहिँ कसरी गर्ने भन्दाखेरि ठिक छ हामीले चाहिँ एउटा टेबल बनाउँछौँ हो, टेबल जेनेरेट गर्छौँ 1 र 2 को बिचमा छ भनेर हामीले थाहा पायौँ। अब हामी के गर्छौँ भन्दा त्यो टेबललाई फेरि हामी ब्रेक गर्छौँ के है। अब के गर्छौँ भन्दाखेरि अप्पर लिमिट चाहिँ हामी 1 गर्छौँ, सरी लोवर लिमिट हामी 1 गर्छौँ, अप्पर लिमिट चाहिँ 2 गर्छौँ क्या। भनेको स्टार्टिङ हामी 1 गर्छौँ र एन्डिङ हामी 2 गर्छौँ, 1 र 2 लियौँ। अनि त्यसको चाहिँ स्टेप साइज भनेको 0.1 गरिदिउँ न। भनेपछि हाम्रो टेबल के हुने भयो त? स्क्विज हुने भयो क्या, अझ सानो हुने भयो नि त। भनेको हाम्रो आन्सर चाहिँ के त भने अब नजिक आयो नि हो, यसरी गर्न सकिन्छ भन्नु खोज्छ। अब हामीसँग क्यालकुलेटर छँदैछ, फर्स्ट टाइममा भनौँ न हामीले क्यालकुलेटरमा आन्सर पहिला चेक गर्छौँ हो, यसको आन्सर चाहिँ के त भने पहिला थाहा हुन्छ। त्यो थाहा भइसकेपछि अब के गर्ने भन्दा त्यसको नियरली के त भन्दाखेरि हामीले चाहिँ अजुम गर्ने क्या। जस्तै 1.7 छ भने अब मैले के गर्नु पऱ्यो भन्दाखेरि मेरो मैले चाहिँ के त भने इनिसियल गेस भनेको कति नि त 1.5 र अर्को चाहिँ 1.9 अनि 1.5 को फङ्सनलको त्यसको साइन चाहिँ के त नेगेटिभ भयो भने 1.9 को चाहिँ के हुन्छ त? त्यो चाहिँ के त पोजिटिभ हुनैपर्छ, हुन्छ नै, चेक गर्नुहोस्। त यसरी चाहिँ के त भन्दाखेरि हामीले चाहिँ ट्रिक लगाएर चाहिँ हामी क्यालकुलेसन चाहिँ चाँडो निकाल्न सकिन्छौँ भन्नु खोजेँ। अनि अर्को कुरो के भन्दाखेरि मैले भन्नै पर्ने यो है, जस्तै डु लिटलमा अब को एकजनाले गरेको थियो, डु लिटल गरेको छ, क्राउड पनि गरेको छ, दुइटै गरेको छ। मलाई चाहिँ फर्स्टमा मैले 0 दिइसकेको छु, फेरि अर्को देखियो है। त्यस्तो काम चाहिँ नगर्नुहोस्, कन्फ्युज हुने काम नगर्नुहोस् है तपाईँहरू। अनि यसको आन्सर चाहिँ के त भन्दाखेरि 2 - 1 र 1 हो है, 2 - -2 र 1 थियो आन्सर है। अनि एकजनाले के गरेछ मैले क्लासमा पनि तपाईँलाई भनेको थिएँ, पहिला आन्सर चेक गर्नुहोस् यसलाई है भनेको थिएँ हो। उसले चाहिँ के त आन्सर चेक गरेन, लास्टमा जुन आएकोलाई चाहिँ के त भन्दाखेरि रङ आन्सरलाई चाहिँ उसले चाहिँ के त भन्दाखेरि एकदमै भनौँ न ब्राकेट राखेर आन्सर भनेर लेखेको छ। त्यस्तो काम चाहिँ नगर्नुहोस्, किन भन्दाखेरि आन्सर हामीसँग छ होइन। त्यो भइसकेपछि के त भन्दाखेरि हामीले गर्न भनौँ न त्यो आन्सर मिलेन भने कहाँ मिलेन भन्ने कुरा हामीले चाहिँ क्रस चेक गर्न सकिन्छ क्या, भेरिफाई गर्न सकिन्छ। यस्तो कामहरू गर्नु पऱ्यो। न्युमेरिकल मेथडमा त धेरै सजिलो छ भनिहाल्यो नि, कसैलाई सोध्नै पर्दैन, आन्सर त हामीसँगै छ, त्यसलाई भेरिफाई गर्ने काम गर्नु पर्यो।